भएको छ नि, पक्कै देख्नु भएको होला। कुनै साथीले यसो टाइप गर्नुभयो पनि हुन्थ्यो। ल अब हामी शिक्षाका कार्यहरू, शिक्षाका कार्यलाई विभिन्न तरिकाले अर्थ्याइएको छ। एउटा व्यक्तिगत कार्य, सामाजिक कार्य, आर्थिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य, आर्थिक कार्य, यसरी अर्थ्याइएको छ। हामीलाई धेरै जसो सोध्ने एरिया चाहिँ शिक्षाको कार्यबाटै हो है। फेरि यहाँनिर चाहिँ अब त्यसरी कार्य सोध्नुभन्दा अगाडि हामीहरूले के बुझौँ भनेदेखि मुनरो भन्ने मान्छेले शिक्षाका जम्मा 4 वटा काम हुन्छ भनेका छन्। जज प्यानेलले 3 वटा काम हुन्छ भनेका छन्, जम्मा 3 वटा है। यहाँनिर जे भए पनि यो 3 वटा काम भनेका छन्, अनि ओटाबेले 2 वटा काम भनेका छन्। हामीले यसरी यिनीहरूले गरेको छ। जस्तो मुनरोले गर्नेमा चाहिँ ज्ञानको प्रसार गर्ने, सामाजिक नियन्त्रण गर्ने, परम्पराको संरक्षण, सामाजिक प्रगति भनेर भनेका छन्। तर यी कुराहरू जे भने पनि त्यति धेरै महत्त्वपूर्ण छैन। तर यो जेएस ब्रुबाचर भन्ने मान्छेको चाहिँ भनाइमा तटस्थ कार्य अलिकति महत्त्वपूर्ण छ। जस्तो उदाहरणको लागि परम्परागत कार्य भन्ने बित्तिकै हाम्रो पुर्खाले जे अभ्यास गरे त्यही कुरा हामीले पनि अभ्यास गर्नु परम्परागत कार्यको। त्यसपछि प्रगतिशील भनेको त्यसमा संशोधन गर्नु। पुर्खाहरूले जे काम गर्दै आएका थिए, जे कुरो सिकेका थिए त्यसमा परिमार्जन गर्नु, संशोधन गर्ने, ती कुराहरू प्रगतिशील भए। तर क्रान्तिकारी भनेको पूर्ण परिवर्तन गर्ने, पुर्खाले भनेको कुरा पुरै छोड्ने, नयाँ कुरा गर्ने। त्यसो भने के हो त क्रान्तिकारी कार्य? आजको दिनमा आउँदा विद्यालयमा सामान्यतः संस्कृत शिक्षा पढाइँदैन। यो क्रान्तिकारी कार्य। अंग्रेजी विषय पढाइन्छ, अर्को क्रान्तिकारी, कक्षा 1 देखि त यस्ता कुरा छन्। तर तटस्थ कार्य चाहिँ के हो भनेको शिक्षाले यसो गर भनेर पनि हराउँदैन, यसो नगर भनेर पनि भन्दैन। त्यस्तो कामहरूलाई हामीहरूले तटस्थ कार्य भन्ने गरेका छौँ। त्यसो भने तपाईलाई जाँचमा सोध्ने चाहिँ के त भन्दा तल दिएका मध्ये सबैभन्दा कमजोर शिक्षा कुन हो? तल दिएका मध्ये शिक्षाको सबैभन्दा कमजोर कार्य कुन हो? यस्तो प्रश्न सोध्छ। त्यति बेला हामीहरूले तटस्थ कार्य भन्नेमा चिनो लगाउनुपर्छ। त्यस अवस्थामा तटस्थ कार्य भन्नेमा चिनो लगाउनुपर्छ। यी त भए अरूले भनेका कुराहरू भयो। तर यो भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ शिक्षाका व्यक्तिगत कार्य के हुन् त भन्दा तपाईँ हामीले जे जानेका छौँ ती सबै हो। अब हिजो हामीहरूले के भन्यौँ त अन्तर्निहित क्षमताको प्रस्फुटन पनि हो। अन्तर्निहित कुनै पनि व्यक्ति क्षमता रहित हुँदैन भनेका छौँ, क्षमता हुन्छ नै। अब त्यो क्षमतालाई चिनेर त्यसलाई बाहिर अझै क्षमतावान बनाइदिने, प्रकट गराइदिने, प्रस्फुटन गराइदिने, तपाईको क्षमतामा बढोत्तरी ल्याउने काम शिक्षाको व्यक्तिगत कार्यभित्र पर्छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने हामीले भाषा बुझेर नबुझेर प्रयोग गर्छौँ। वास्तवमा हामीले क्षमता विकास भन्छौँ एकतिरबाट। तर के विकास तपाईको क्षमता थिएन र विकास भएको हो त? कुनै पनि व्यक्ति जन्मिँदैदेखि केही न केही क्षमता लिएर आएको हुन्छ। त्यो क्षमतामा बढोत्तरी गर्दै प्रगति बढाउँदै आजको स्थितिसम्म ल्याउनु भयो। त्यहाँसम्म ल्याउन कसले योगदान गर्यो? यही शिक्षाले योगदान गरे हो नि। तर शून्यबाट थपेको त होइन नि, भइराखेकोलाई बढाउँदै ल्याएको हो नि त। त्यसो भने क्षमता अभिवृद्धि किन नभन्नु? वास्तवमा शिक्षाले क्षमताको विकास गराउने भन्ने पदावली भन्दा शिक्षाले व्यक्तिको क्षमता अभिवृद्धि गर्न सघाउँछ भन्नु चाहिँ राम्रो पदावली हुन्छ। हामीले नेपालीकरण गर्दाखेरि कतिपय कुराहरू त्यस्तामा ध्यान दिएका छैनौँ।
र जे भए पनि व्यक्तिको क्षमता अभिवृद्धि गर्न सघाउने जे जति क्रियाकलापहरू हुन्छन् शिक्षाका, ती सबैलाई शिक्षाका व्यक्तिगत कार्य भनिन्छ। अर्थात् शिक्षाले व्यक्तिको जुन क्षमता हो, ज्ञान, सिप र धारणा, त्यो तीनटै कुरामा बढोत्तरी गर्ने, बढाउने काम चाहिँ शिक्षाको, त्यो व्यक्तिगत काममा पर्छ। जस्तै व्यक्तित्व विकास, तपाईहरुलाई यहाँबाट जाँचमा सोध्ने क्वेशन चाहिँ व्यक्तिको व्यक्तित्व विकास अथवा व्यक्तित्व विकास शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? व्यक्तित्व। अब हामी झुकिन्छौँ अनि सामाजिक कार्यमा गएर चिनो लगाइदिन्छौँ, त्यस्तो होइन। व्यक्तित्व विकास भनेको व्यक्तिगत कार्य अन्तर्गत पर्दछ। व्यक्तित्व भनेको तपाईको रूप रङ होइन, तपाईको गुण, क्षमता, सिप जस्ता कुराहरू गाँसिएको हुन्छ। हामीले बुझ्दै गरेको व्यक्तित्वसँग यो फरक अर्थले राख्दछ। त्यो भएकोले व्यक्तित्व भन्ने बित्तिकै व्यक्तिको ज्ञान, सिप र धारणा, त्यही तीनटा कुरालाई कसरी प्रस्तुत गर्छ, कति बढाउँछ, कुन क्षमताको छ, त्यसमा निर्भर गर्ने कुरा हो। जति धेरै ज्ञान, सिप, क्षमता छ व्यक्तिमा, त्यसको व्यक्तित्व त्यति नै उच्च भएको मानिन्छ। जति कम छ त्यसको व्यक्तित्व कम नै भएको मानिन्छ, कि होइन? तपाईहरु झट्ट हेर्दाखेरि होइन भन्नुहुन्छ, तर रियालिटी हेर्नुस् त। तपाई हाम्रो समाजमा हेर्दाखेरि त्यो किसान मान्छे, कृषक तपाईको स्कुलमा आयो भने तपाईले गर्ने व्यवहार, तर अर्को कुनै विद्यालयमा पढाउँदै गरेको शिक्षक, त्यो विद्यालयको त अभिभावक हुन सक्छ, त्यो आयो भने गर्ने व्यवहार, अलिक पढे लेखेका अभिभावक आए भने गर्ने व्यवहार के एउटै हुन्छ? अवश्य तपाईले गर्ने व्यवहार त्यहाँ फरक गर्नुहुन्छ। के को आधारमा? उसको व्यक्तित्व मूल्याङ्कन गर्नुहुन्छ नि तपाईले, त्यो आधार। तर सधैँ यो कुरा लागू हुन्छ भन्ने छैन, सबैमा लागू हुन्छ भन्ने पनि छैन, तर जताततै पनि यो कुरा देखिन्छ। त्यही भएर व्यक्तित्व यसको लागि हो। अब आवश्यकताका पूर्ति, आत्मनिर्भरता, नैतिकता जस्ता कुरा त व्यक्तित्वमा परिहाल्छ। यहाँबाट तपाईलाई सोध्ने भनेको चाहिँ के हो भने व्यक्तित्व विकास शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ भनेर सोध्छ। अर्को यसमा सोध्ने कुरा के हो भने तल दिएका मध्ये कुन चाहिँ व्यक्तिगत कार्य होइन, कुन चाहिँ सामाजिक कार्य होइन अथवा हो, यस्तो टाइपको क्वेसन सोध्छ। यो बेलामा त हामीले अलिकति सोच विचार गरिकन लाउनु पर्छ। अब दोस्रो, यो व्यक्तिगत कार्यमा अर्को हेर्नुपर्ने कुरा चाहिँ के छ भने अनुभवहरूको पुनर्संगठन र पुनर्निर्माण गर्ने काम के त? यो पनि व्यक्तिगत कार्य। त्यसो भने व्यावसायिक निपुणताको विकास चाहिँ के त? यो पनि व्यक्तिगत कार्य। जुन कुराले व्यक्तिको ज्ञान, सिप र धारणालाई अभिवृद्धि गर्छ त्यो जति सबै व्यक्तिगत कार्य हुन्। व्यक्तिसँग सम्बन्धित भएका कुरा जति सबै व्यक्तिगत कार्य हो। यसमा नझुकिनु होला, यसमा कन्फ्युजन हुनुपर्ने कहीँ पनि केही आधारहरू छैन। त्यसो भने शिक्षाका सामाजिक काम के त? सामाजिक कामलाई पनि हामीले संरचनात्मक कार्य र प्रगतिशील कार्य भनेर छुट्याउन सक्छौँ। सामान्यतया समाजमा समाजका समस्या, समाजका आवश्यकता, यिनीहरूलाई सम्बोधन गर्न जुन सक्षमता आवश्यक पर्छ त्यो सक्षमता ल्याउने कुराहरू चाहिँ संरचनात्मक कार्य अथवा के अरे शिक्षाका सामाजिक कार्यभित्र पर्दछ। तर संरक्षण र प्रगतिशील दुईटा छ त्यहाँ, ध्यान दिनुस् है। समाजका आवश्यकता परिपूर्ति गर्न सघाउने जे जति शिक्षाका कामहरू छन् ती सबै शिक्षाका सामाजिक कार्य। जस्तो शिक्षाको लागि जनशक्ति चाहिन्छ, के समाजको लागि जनशक्ति चाहिन्छ, त्यो जनशक्ति उत्पादन गरेर समाजलाई दिनु शिक्षाको सामाजिक कार्य भयो। त्यही जनशक्तिले दुईटा काम गर्ने भयो, एउटा संरक्षण, अर्को प्रगतिशील। परम्परागत हाम्रा पुर्खाहरूले गर्दै आएका काम, संस्कार, व्यवहार
त्यसलाई निरन्तरता दिनुपर्छ है भन्ने धारणा संरचनात्मक कार्य भयो। होइन त्यसलाई निरन्तरता दिनु हुँदैन, यो रूढिवादी हो, यसलाई चलाउनु हुँदैन, यसलाई छोड्नुपर्छ, यो कुसंस्कार हो भन्नु र नयाँ धार अवलम्बन गर्नु चाहिँ प्रगतिशील कार्य। जुन काम निरन्तरता पहिलेदेखि चलिआएको कुराले निरन्तरता पाउँछ, निरन्तरता कन्टिन्युटी, ती काम संरचनात्मक हुन्। जुन कामले निरन्तरता पाउँदैन, चेन्ज हुन्छ, त्यो सबै प्रगतिशील हो। अब यहाँनेरि दिएको छ अर्को तटस्थ कार्य भनेर। यो तटस्थ कार्य भनेको अघि हामीले जसको कुरा गरेका थियौँ उहाँकै कुरा यहाँ ल्याएको। त्यही भएर सामाजिक कार्यलाई उहाँले फोकस गर्नु भएको थियो। यो तटस्थ भनेको यसो गर पनि भन्दैन, उसो नगर पनि भन्दैन, सबैभन्दा काम नलाग्ने शिक्षा चाहिँ तटस्थ कार्य, त्यसरी बुझ्नु पर्यो। त्यसो भने क्रान्ति कार्य भनेको चाहिँ यो मार्क्सवादी मार्क्सवादी चिन्तन त हामीलाई थाहा छ, तर यसले गर्ने के हो भने के अरे पहिलेदेखि भइराखेका क्रियाकलापलाई छोड्ने, त्याग्ने, नयाँ कुरा अवलम्बन गर्ने, यसले त्यति भन्छ। त्यही भएर क्रान्तिकारी कार्य पनि भएन। अब यहाँ हामीलाई सोध्ने भनेको के हो भने जनशक्ति उत्पादन गर्ने शिक्षाको कुन कार्य हो? जनशक्ति राष्ट्रिय कार्य हो, त्यसमा शंका रहेन, तर सामाजिक कार्य पनि हो है। किनभने समाजको लागि आवश्यक पर्ने जनशक्ति कसले उत्पादन गरिदिन्छ त? शिक्षाले। त्यही भएर त्यो काम एउटा हेर्ने। त्यसो भने संस्कृति यिनीहरूको संरक्षण गर्ने काम कसले? यही सामाजिक कार्य अन्तर्गत। त्यही भएर यो दुईटा कुरा हामीलाई सोध्न सक्छ यो खण्डबाट। यो कुरा याद गर्नु होला। एउटा जनशक्ति उत्पादन, अर्को संस्कृतिहरूको संरक्षण गर्ने। अब राष्ट्रिय कार्यमा हामीलाई सोध्ने केही पनि छैन। राष्ट्रिय कार्यमा चाहिँ हामी सबै थाहा छ, जनशक्ति विकासदेखि नेतृत्व विकास जे भने पनि हुन्छ, त्यसमा केही कुरो छैन। अर्को तपाईँ हामीलाई सोध्ने प्रश्न भनेको के हो भने प्रविधिको आदान प्रदान, ध्यान दिनुहोस् है, प्रविधिको आदान प्रदान गर्ने कार्य शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? प्रविधि, टेक्नोलोजीको एक्सचेन्ज, आदान ल्याउने पनि दिने पनि, त्यो काम शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? अब हामीलाई कन्फ्युजन हुनु पर्दैन। प्रविधि भन्ने बित्तिकै कुनै एउटा देशको पेवा होइन। पेवा भनेको निजी सम्पत्ति बन्न सक्दैन आजको दिन। जति धेरै मान्छेले प्रविधिको प्रयोग गर्छन् त्यति नै धेरै तिनीहरूको लागि उपयोग हुन्छ। उदाहरणको लागि जस्तै फेसबुक, टिकटक, यी जे जति सोशल मिडियाहरू देख्नुहुन्छ नि, यिनीहरूले के अरे आविष्कार गरे, यिनले मात्रै प्रयोग गरेको भए हुँदैन थियो त? कस्तो मजाक छ टेक्नोलोजी। तिनले मात्रै प्रयोग गर्ने हो, कहाँ गर्ने प्रयोग? अरू मान्छे जोडिनु परेन? जोडिनु पर्यो। त्यही भएर त्यो प्रविधि भनेको मेरो अमेरिकाको मात्रै हो भन्नै सक्दैन। हो, उसले पैसा लिन्छ त्यसबाट। जति धेरै मान्छेले प्रयोग गरे त्यति धेरै पैसा त्यसलाई आउँछ। अनि त्यसले के गर्छ? मान्छेलाई प्रयोग गर्न प्रोत्साहन गर्छ। त्यही भएर टेक्नोलोजी अर्थात् प्रविधिको आदान प्रदान गर्ने कार्य शिक्षाको अन्तर्राष्ट्रिय कार्यमा पर्दछ। अब नझुकिनु होला। यति भनेपछि यसमा झुकिन पाइँदैन है। शिक्षाको अन्तर्राष्ट्रिय कार्यमा अरू केही पनि छैन। विश्व बन्धुत्व, सह अस्तित्व, भाइचारा, यिनीहरू सबै हो। त्यसमा केही कुरो भएन। त्यसै थाहा हुन्छ, स्वयं थाहा पाउनुहुन्छ यो कुरा। तर प्रविधिको आदान प्रदान गर्ने, जनशक्तिको आदान प्रदान गर्ने, यो दुवै अन्तर्राष्ट्रिय कार्य। अब हामीलाई यहाँनिर सोध्ने के हो भनेदेखि नागरिकको विकास गर्ने चाहिँ कुन कार्य हो त? अर्को नागरिकको विकास गर्ने भनेको चाहिँ राष्ट्रिय कार्य। अन्तर्राष्ट्रिय कार्यले नागरिकको विकास गर्दैन, किनभने नागरिकता अन्तर्राष्ट्रिय दिइँदैन। सबै कुनै न कुनै देशको बेसिस गरिदिन्छ। त्यही भएर नागरिकको विकास गर्ने कार्य भन्ने बित्तिकै
श्रेयमा चिन्ह लगाउने, विधिको आदान बनाउने राष्ट्रिय कार्य भनेर चिन्ह लगाउने, जनशक्तिको आदान प्रदान भनौँ भने पनि अन्तर्राष्ट्रिय कार्य भनेर चिन्ह लगाउने, समाजले मान्दै आएका संस्कृति सांस्कृतिक सम्पदा यिनीहरूको संरक्षण गर्ने कार्य भनौँ भने सामाजिक कार्यमा चिन्ह लगाउने, व्यक्तिको व्यक्तित्व विकासका कुरा आयो भने व्यक्तिगत कार्यमा चिन्ह लगाउने, व्यक्तिको क्षमता व्यक्तिको श्री वृद्धि गर्ने खालका कामहरू आयो भने व्यक्तिगत कार्य, समाजको लागि हित हुने खालका कुरा आउने बित्तिकै सामाजिक कार्य। ती त कमन कुरा भए, तर जस्तो परम्परागत परम्पराहरूको संरक्षण गर्ने, हजुरबाहरूको पालादेखि गर्दै आएका कुरालाई निरन्तरता दिने, यी सबै सामाजिक कार्य हो। त्यही भएर यहाँनिर हामीहरू झुकिनु पर्दैन। त्यसो भने आर्थिक कार्य चाहिँ कस्तो त भन्दा तपाईले रोजगारी गर्नु, आय आर्जन गर्नु, तपाईले व्यवसाय गर्नु, पैसा कमाउनु, जसरी हुन्छ पैसा कमाउनु, पैसा कमाउनुसँग जोडिएका जति सबै आर्थिक कार्य। यसले के भन्छ, शिक्षाका आर्थिक कार्यभित्र जसले जति धेरै क्वालिटीको एजुकेसन पाउँछ त्यसको लेभल अफ अर्निङ पनि हाई हुन्छ, रेट अफ रिटर्न हाई हुन्छ कि होइन? तपाईलाई कस्तो लाग्छ? अवश्य हो, एकदमै हो। जसले क्वालिटी एडुकेसन लिएको छ त्यसको रेट अफ रिटर्न हाई, जसले लिएको छैन त्यसको कम। हाम्रो नेपालमा हेर्नुहोस् त, पढेकाले बढी कमाउँछन् कि नपढेकाले? बिहान 10 बजेदेखि 4 बजेसम्म काम गर्न जाने नपढेकाले कमाउने र अलिक पढे लेखाकाले कमाउने फरक छ। केही व्यक्तिलाई केही कुरालाई अपवाद मान्ने हो भने अपवाद त मान्नुपर्छ नि। कोही कोही त अब कसरी कसरी कमाउँछन् त बेग्लै कुरा भयो, तर जनरली हेर्ने हो भने अलिक पढेका मान्छेको बढी, अरूको कम। उदाहरणको लागि खरदारले भन्दा सुब्बाले धेरै कमाउँछ, खरदारको भन्दा सुब्बाको शैक्षिक योग्यता बढी मानिएको छ। सुब्बाले भन्दा अधिकृतले, काबी शिक्षकले भन्दा निमावी शिक्षकले, निमावी शिक्षकले भन्दा मावी शिक्षकले पाउने तलब सुविधा फरक छन्। के को आधारमा? शैक्षिक योग्यताको आधार। काबीको लागि +2, मावीको लागि ब्याचलर। क्वालिफिकेसन त फरक पर्यो नि। तर जनरली के हो भने यहाँनिर आर्थिक कार्य भन्ने बित्तिकै आय आर्जनसँग जोडिएका जे जति क्रियाकलापहरू हुन्छन् ती सबै आर्थिक कार्यमा पर्छ। त्यसो भने शिक्षाको राजनीतिक कार्य चाहिँ के त भन्दा यो राजनीतिक कार्य भनेको राजनीति भन्दा पनि राज्यका नीतिसँगको कुरा हो। राज्यका नीति जस्तै के अरे यसले मान्छेमा सचेतना फैलाउने काम, सचेतना क्या। जस्तै म दलित हुँ, म सधैँ तल हेपेर बस्नुपर्छ भन्ने होइन, म पनि मान्छे हुँ, मैले पनि अरू जतिको अधिकारको उपभोग गर्नुपर्छ भन्ने चेत ल्याउने काम यही शिक्षाको राजनीतिक कार्य अन्तर्गत पर्दछ। त्यो चेतना ल्याउने काम। म महिला सधैँ चुलो चौको गर्ने होइन, मैले पनि पढेको छु, मैले पनि पुरुष सर काम गर्नुपर्छ, पुरुष सर अधिकार मैले पनि पाउनुपर्छ भनेर दाबी गर्ने, त्यसको लागि लबिङ गर्ने, यी सबै शिक्षाका राजनीतिक कार्य हो। यो कुरा हामीले ख्याल गर्नुपर्छ है, राजनीतिक कार्य हो। अब त्यसो हो भने शिक्षाको अहिले सिधा कुरा गरौँ, शिक्षक पद पूर्ति गर्दा महिलाको लागि आरक्षण छ अनि मधेसी जनजाति दलित यिनीहरूको लागि आरक्षण छ। यो कुन कार्यमा पर्ला? यो कार्य चाहिँ विशुद्ध राजनीति। किन यसो गर्नुपर्छ है? सकारात्मक विभेदको नीति अवलम्बन गर्नुपर्छ भन्ने निर्णय कसले गर्छ? राजनीतिले गर्छ नि त, अरूले गर्दैन। त्यही भएर यसमा चिन्ता गर्नु पर्दैन। अब अर्को छ पथ प्रदर्शन कार्य। यो भनेको चाहिँ अलिक फरक कुरा। जस्तै तपाईलाई के कुरालाई प्रेरित गर्नु, के कुरामा
छनौट गर्नु तपाईसँग धेरैवटा विकल्प छन्, त्यसमध्ये एउटा उत्तम विकल्प हो म यसमा जान्छु भनेर छनौट गर्नु। जस्तै तपाईलाई आजको दिनमा खदारमा जाने पनि सुविधा छ, यता टिचरमा आउने सुविधा पनि छ, टासोमा जाने सुविधा पनि छ, यता सुरक्षा कर्मीकोमा जाने सुविधा पनि छ। तर त्यसमध्ये तपाईँ एउटा सिलेक्ट गर्नु छ नि त, सिलेक्ट गर्नु छ नि, छनौट गर्नु छ नि। के को आधारमा? आर्मीमा म तालिम लिन सक्दिनँ, म जान्न। पुलिसको सिस्टम राम्रो छैन, म जान्न। टिचरमा चाहिँ जान्छु है, सम्मान छ। त्यो खालको धारणा तपाईले कहाँबाट डेभलप गर्नु छ? यही शिक्षाले तपाईलाई गाइड गर्यो नि त, शिक्षाले गाइड गर्यो। त्यही भएर यसलाई पथ प्रदर्शन कार्य पनि मानिन्छ। अब हामीहरूले यहाँसम्म आउँदा धेरै किसिमका कुराहरू गर्यौं। व्यक्तिगत कार्यबाट व्यक्तित्व विकास जस्ता कुराहरू सोध्ने सम्भावना रहन्छ। सामाजिक कार्यबाट समाजको गतिविधिसँग त सम्बन्धित छँदैछ, तर परम्परागत संस्कृतिहरूको संरक्षण गर्ने कुराहरूसँग सम्बन्धित भएर सोध्छ। अन्तर्राष्ट्रिय कार्यबाट सोध्यो भने प्रविधिको आदान प्रदानबाट सोध्छ। राष्ट्रिय कार्यबाट सोध्यो भने नागरिकको विकास गर्ने कुराहरू सोध्छ। अनि समाजबाट सोध्दा अर्को कुरा चाहिँ जनशक्तिको विकास भनेर सोध्छ। यति कुरामा चाहिँ तपाईहरु फोकस रहनु होला। अरु त अब पढ्दै गएपछि धेरै पनि आफै पनि बुझिने खालको छ। ल अब यति कुरा गरिसकेपछि हामीले शिक्षाका स्वरूपको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। शिक्षाका स्वरूप मूलतः तीनटा छ। मूलतः साथीहरुले हात उठाएको उठाइ हुनुहुन्छ, सोध्न पाउनु भने कि कसो? सरस्वती कुमारी साहबको सेडेप नेपाल लेख्ने त मलाई किन सोध्नु? सेडेप नेपाल भनेर राख्नु भएको छ है, क्या हो? ल सरस्वती कुमारीजी तपाईले के सोध्न आँट्नु भएको? सर, व्यक्तित्व विकास र व्यक्तिगत कार्य फरक छैन नि? मैले बोले मैले सुनिन। व्यक्तिगत कार्य र व्यक्तित्व कार्यमा फरक छैन नि? शिक्षाको व्यक्तिगत कार्य भित्र नै व्यक्तित्व विकास गर्ने हो। व्यक्तिकै एउटा इन्डिभिजुअल पर्सनको व्यक्तित्व विकास गर्ने, पर्सनालिटी डेभलपमेन्ट गर्ने काम शिक्षाको व्यक्तिगत कार्य हो भनेको। एउटा व्यक्तिको अन्तर्निहित क्षमतालाई बढाउनु भनेको व्यक्तिगत कार्य हो भनेको। एउटा व्यक्तिको ज्ञान सिप धारणा बढाउनु पनि व्यक्तिगत कार्य हो भनेको। धन्यवाद। भीमाजी तपाईले के सोध्न आँट्नु भयो? भीम भट्टजी अस्ति तपाईहरु आफ्नो माइक म्युट गर्नुस् है त। मैले एकछिन तपाईहरुलाई ओपन नै छोडे। भन्नुस् न। फुटबल खेल के भन्नुभयो? फुटबल कार्य छ, कुन कार्य क्षेत्रभित्र पर्छ? के फुटबल खेल छ? फुटबल खेल्नु व्यक्तिको कि राष्ट्रको? फुटबल खेल्नु नितान्त व्यक्तिगत कार्य होइन। तपाईको व्यक्तिगत क्षमता बढेको होइन र? व्यक्तिगत कार्य भयो सर। हो, थ्यांक यू। हो साथीहरु, पछि गर्नु होला के लास्टमा? अनि बन्द गर्नु न। ल अब हामी शिक्षाका स्वरूपको बारेमा कुरा गर्छौं। त्यतिकै तपाईहरु, मैले चाहिँ के ठान्छु भने तपाईहरुले हात उठाइसकेपछि साँच्चै केही बुझ्नु भएन छ कि के छुटेछ कि भनेर गरे। तपाईहरुले महत्त्वपूर्ण कुरा त सोध्नु त रहेछ। अब चाहिँ के गरौँ भने तपाईले जे बुझ्नुहुन्न कपीमा टिपेर राख्नुस्। यो क्लासको अन्तिममा तपाईहरु सबैलाई बोल्ने मौका पाउनुहुन्छ। नबुझेको कुरा त्यति बेला भन्नु होला है। अहिले चाहिँ हामी सरस्वती पढ्दै जाउँ। अब हामीले शिक्षाको स्वरूपको कुरा गर्दा तीनटा कुरा गर्छौं: औपचारिक, अनौपचारिक र अनैतिक। हामीले नेपालीमा कुरा गर्दाखेरि अनियमित पनि भन्छौं। पहिला हामीहरूले यहाँनेरि एउटा कुरा कन्सेप्ट के बुझौं भने
शिक्षाका जम्मा 3टा धार भए, 3टा धार। त्यसो भने यी 3टा धार मध्ये जेठो चाहिँ को हो त? पहिला कुन आयो? अभियसली अनियमित शिक्षा पहिलेदेखि चलो, कुनै पाठ्यक्रम छैन, कुनै नियम छैन, नामै त अनियमित। नियम नभएको, रीति नभएको, थिति नभएको, जसरी भए पनि सिकिने, सिक्यो सक्यो। लक्ष्य छैन, उद्देश्य छैन, पाठ्यक्रम छैन, मूल्याङ्कन छैन, पाठ्य पुस्तक छैन, तर सिकिएको छ। केबाट? अनियमित। केको आधारमा? अनुभवको आधार। तपाईलाई जाँचमा सोध्ने प्रश्न के हो भने अनुभवबाट सिकाइ हुने शिक्षाको स्वरूप कुन हो? अनुभव केन्द्रित सिकाइ कुन हो? अनुभवमा आधारित सिकाइ कुन हो? जेसुकै भनोस्, अनुभव आउने बित्तिकै विशुद्ध अनियमित शिक्षा। त्यसो भने यी 3टा मध्ये जेठो को त? यही अनियमित। अब भन्नु औपचारिक र अनौपचारिकमा जेठो को? हाम्रै नेपालको कुरा गर्नुस् न। विश्वमा के हो भने हामीले यहाँ कुरा बुझ्नु पर्ने कुरा चाहिँ हिजो हामीले पढ्दाखेरि स्कुल इज डेड भनेर रेमरले भने, हिजो हामीले पढेकै हो। डी स्कुलिङ सोसाइटी भनेर इभान इलिचको कुरा हिजो हामीले हेरेकै हो। के भनेका होला? स्कुल बनिसक्यो, स्कुलले काम गरेन, अर्को विकल्प चाहियो भनेका हुन् नि त। त्यसो भने अनौपचारिक र औपचारिक शिक्षामा को पहिलो थालनी कुनमा रहेछ त? औपचारिक। अनौपचारिक भन्दा जेठो रहेछ औपचारिक शिक्षा, पहिले आएको रहेछ। त्यो शिक्षाले सबै मान्छेको सिकाइ आवश्यकता पूर्ति गर्न सकेन नि। के गर्ने त? विकल्प खोज्ने। कस्तो? अनौपचारिक। त्यही भएर सबैभन्दा कान्छो शिक्षाको स्वरूप कुन रहेछ? अनौपचारिक। सबभन्दा जेठो अनियमित, माइलो औपचारिक। अब नेपालकै कुरा गर्ने हो भने नेपालमा औपचारिक शिक्षाको थालनी कहिलेबाट भयो? सबैलाई थाहा छ, 1910 असोज कति 27 हैन? त्यो त सबैलाई थाहा छ। त्यहाँदेखि विद्यालय शिक्षाको सुरुवात पनि भयो, त्यही मितिदेखि औपचारिक शिक्षाको थालनी पनि भयो। त्यसो भने अनौपचारिक शिक्षाको थालनी चाहिँ कहिलेबाट भयो त नेपालमा? तपाईहरुले शिक्षाको इतिहास त पढ्नुभयो होला, पक्कै पढ्नुभयो होला। अनौपचारिक शिक्षाको थालनी चाहिँ कहिलेबाट भयो? कोही बोल्नु? अनौपचारिक शिक्षाको थालनी 2004 सालबाट नेपालको कुरा गरे। यो कुरा हामीले थाहा पाउनु पर्छ। अब हामीले यहाँनेर हेर्ने के को आधारमा छुट्याइएको छ त भन्दाखेरि औपचारिक शिक्षा भनेको विद्यालयमा दिइने शिक्षा, विश्वविद्यालयमा दिइने शिक्षा, यी दुवै औपचारिक शिक्षा प्रणाली हुन्। औपचारिक शिक्षा प्रणाली भनेको 10 बजेदेखि 4 बजेसम्म निश्चित पाठ्यक्रममा जाने, उद्देश्य राखेर गर्ने, मूलतः राज्यको नीति अनुसार सञ्चालित हुने, व्यक्तिको माग भन्दा राज्यको माग, राज्यको आवश्यकतालाई प्रधानता मानिन्छ, त्यही अनुरूप दिइन्छ। औपचारिक शिक्षा सामान्यतया निश्चित अवधिसम्म दिइन्छ। अवधि निश्चित, मूल्याङ्कन प्रक्रियाहरू कठोर। तपाईले 32 ल्याए पास, 31 ल्याए फेल। एक अङ्कले फेल भएको नि यार, त्यसलाई पास गर्दै हुन्थ्यो नि। गर्दिदैन क्या, मान्दिदैन। म यो विषय पढ्छु भन्नुस् न, त्यो पनि मान्दैन। उसले जे भन्छ त्यही नै पढ्नु पर्छ, तपाईलाई मन लागोस् या नलागोस्। संक्षेपमा औपचारिक शिक्षा भनेको तपाई हामीले देखेको विद्यालय र विश्वविद्यालयमा जसरी पढाइ हुँदै आएको छ, जसरी प्रमाणपत्र दिइन्छ, जसरी परीक्षा सञ्चालन हुन्छ, यी सबै गतिविधिहरूको समष्टि रूप औपचारिक शिक्षा हो। यहाँ झुकिनै पर्दैन। समय कठोर,
पाठ्यक्रम कठोर, नियम कठोर, सबै कुरो नियममा चल्ने भयो, दायाँ चल्दैन। अब यसले लिने हेर्नुहोस् है, औपचारिकता धेरै कुरामा लगाइन्छ। जस्तै भर्ना वैशाखमा मात्रै गर्ने, वैशाखमा मात्रै, 2टा त्रैमासिक परीक्षा लिने, एउटा वार्षिक परीक्षा लिने, पढ्न विद्यालयमै जानु पर्यो, जहाँसुकै होस् विश्वविद्यालयमै जानु पर्यो, जाँचोले जहिले तोक्छ तैले नै गरेर जाँच दिनु पर्यो, जसरी भन्छ त्यसरी नै दिनु पर्यो। सिकारीको त्यहाँ कहीँ कतै केही भूमिका रहँदैन, जसले चलाएको छ त्यसैको भूमिका रहन्छ। यस्तो खालको कुरा। अनि यसलाई संकीर्ण धारणाले बाँधिएको पनि भनिन्छ, प्रमाणपत्र मुखी शिक्षा पनि भनिन्छ। हेर्नुहोस् है, सिद्धान्त सिकाउने शिक्षा पनि भनिन्छ। अर्को बालकको उमेरसँग समानान्तर रूपमा चल्ने शिक्षा पनि भनिन्छ। यो भनेको के? ईसीडीमा पढ्न 4 वर्ष उमेर पुरा भएको हुनुपर्ने, कक्षा 1 मा पढ्न 5 वर्ष उमेर पुरा भएको हुनुपर्ने, कक्षा 2 मा पढ्न 6 वर्ष उमेर पुरा भएको हुनुपर्ने। त्यो भनेको के हो त? बालकको उमेरसँग समानान्तर रूपमा बढ्दै जान्छ। अब तपाईलाई जाँचमा सोध्ने अर्को मूलभूत प्रश्न यहाँ के हो भने, जनशक्ति उत्पादनलाई मुख्य लक्ष्य बनाउने शिक्षा प्रणाली कुन हो? जनशक्ति उत्पादनलाई मुख्य लक्ष्य बनाउने शिक्षा प्रणाली कुन हो? तपाईहरुलाई यस्तो टाइपको क्वेशन यहाँ सोध्छ, अरु त त्यस्तो सोध्ने यसमा केही पनि छैन। अब यो हिसाबले हेर्दाखेरि अर्को प्रश्न तपाईहरुलाई सोध्न सक्छ, अभ्यासमा भन्दा सिकाइमा, प्रयोगात्मकमा भन्दा पढाइमा विशेष जोड दिने, प्राथमिकता दिने शिक्षा प्रणाली, शिक्षा पद्धति, शिक्षा स्वरूप कुन हो? मूलतः शिक्षा पद्धति भन्छ, कुन हो? यही औपचारिक नै हो। फेरि भन्नु होला, सर औपचारिकमा पनि प्रयोगात्मक हुन्छ नि? हुन्छ, एमबीबीएस मा हुन्छ, एग्रिकल्चरमा हुन्छ, वनमा हुन्छ, शिक्षामा पनि त हुन्छ नि। कसरी भन्नु होला? तपाईले ब्याचलर गर्दा पनि, प्लस 2 पढ्दा पनि, मास्टर्स गर्दा पनि तपाई 1 महिना त स्कुलमा गएर पढाउनु भयो होला नि त। त्यो चाहिँ प्रयोगात्मक होइन त? यहाँ भन्न खोजेको के त? तपाई 365 दिन 5 पाठ्यभार भन्नु भएको छ, त्यो त कति भारको छ? यति काम गरे जस्तो मात्रै गराएको छ। त्यही भएर जोड चाहिँ केमा दिएको हुन्छ? सिद्धान्त सिकाउन। कसले? औपचारिक शिक्षाले। औपचारिक। त्यसैले अनौपचारिकले चाहिँ गर्छ के नि? अनौपचारिकमा पाठ्यक्रम हुँदैन, शिक्षक हुँदैन, समय सीमा हुँदैन, परीक्षा प्रणाली हुँदैन, ती सबै हुन्छ। औपचारिक शिक्षामा जे हुन्छन्, अनौपचारिक शिक्षामा पनि ती चीज हुन्छ। त्यसैले फरक चाहिँ के छ त? फरक तन्किने लचकता, यी कुरामा फरक छ। केमा? समयमा लचकता, पाठ्यक्रममा लचकता, मूल्याङ्कनमा लचकता, नरमपना, सहभागीमा उमेरमा नरमपना। जहिले आए पनि हुन्छ, पढ्नुस्, गर्नुस्, हुँदैन, सकिँदैन, गर्दिन भन्दैन यसले। मैले भने है, उद्देश्यमा लचकता, पाठ्यक्रममा लचकता, पाठ्यपुस्तकमा लचकता, सिकाइमा लचकता, सबै कुरामा लचकता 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 भनेर अपनाउने, लचक्दिने, तन्किने, फ्लेक्सिबल हुने, अलिक कन्सिडर गर्ने, सिकारुको चाहनालाई बुझ्ने, सिकारुको मर्म अनुसार चल्ने, सिकारुको माग अनुसार चल्ने, सिकारुको इच्छा अनुसारको व्यवस्थापन हुने पद्धति अनौपचारिक शिक्षा पद्धति। त्यसो भने प्रशासकको अनुसार चल्ने चाहिँ औपचारिक, यसमा प्रशासकको हुँदैन, अनौपचारिक। त्यही भएर अनौपचारिकलाई हामी के भन्छौँ?
डिमान्ड ड्रिभन पनि भन्छ, मागमा आधारित। त्यही भएर यसमा लचकताहरू हुन्छ। अब यो हामीहरूले भन्दै गरे के छ, विद्यालय बाहिर सङ्गठित गरिन्छ, धेरै जसो हो। विद्यालय भित्रै पनि अनौपचारिक शिक्षा चल्न सक्छ है। हामीहरूले हेर्ने दृष्टिकोण अलिक फराकिलो बनाउनु पर्छ। यसले के गर्छ, सिकारुको आवश्यकतालाई हेर्छ, सिकारुको व्यवहारलाई हेर्छ। उदाहरणको लागि विद्यालयले के भन्छ, त 10 बजे आइज है, 4 बजेसम्म यहीँ बस्नुपर्छ। खाएर आइज नखाइ आइज मलाई मतलब छैन, 10 बजे आउँछस् भने पढाउँछु नत्र पढाउँदैन भन्छ विद्यालय। अनौपचारिकले त्यसो भन्छ? भन्दैन। ठिकै छ, तपाईँ 10 बजे भ्याउनु न, कति बजे भ्याउनुहुन्छ त? म बेलुका 7 बजे। हुन्छ लु, त्यसो भने 7 बजे पढौँ न त। म स्कुल आउँदिन भन्छ। फेरि कहाँ त, मेरै घरमा आएर पढा नि त भन्ला, त्यो पनि हुन्छ भन्छ। होइन, मेरो घरमा ठाउँ छैन, त्यहाँ सार्वजनिक ठाउँ छ, त्यहाँ बसेर पढौँ न त भन्छ, त्यो पनि हुन्छ भन्छ। यसरी सिकारुले जे कुराहरू भन्छन् सम्भव भएसम्मका सिकारुका यस्ता मागहरू सम्बोधन गर्दै सिकाइलाई सँगसँगै अगाडि बढाउने भएकोले यसलाई मागमा आधारित शिक्षा पनि भनिन्छ। औपचारिक शिक्षालाई आपूर्तिमा आधारित भनिन्थ्यो, यसलाई मागमा आधारित। त्यसलाई कठोर भनियो, यसलाई नरम भनियो। हरेक कुराको कुरा है। फेरि त्यसो हो भने औपचारिक शिक्षा र अनौपचारिक शिक्षा दाजुभाइ हुन्? त्यो पनि होइन। ठुलो सानो हुन्? त्यो पनि होइन। एक अर्काका प्रतिस्पर्धी हुन् तपाईहरू जस्तो? त्यो पनि होइन। अहिले यहाँ तपाईहरू जतिजना पढ्दै हुनुहुन्छ तपाईहरू एक अर्काका प्रतिस्पर्धी हो। पढाइको क्रममा तपाईँ विद्यार्थी, तर परीक्षाको पर्सपेक्टिभबाट हेर्ने हो भने तपाईहरू एक अर्काका प्रतिस्पर्धी। त्यसो भने त्यस्तै प्रतिस्पर्धी हो त औपचारिक र अनौपचारिक शिक्षा? त्यो पनि होइन। त्यसो भने हो चाहिँ के त? परिपूरक। यो शब्द कुनै हालतमा नबिर्सिनु होला। परिपूरक। तपाईलाई जाँचमा सोध्ने कसरी? अनौपचारिक शिक्षालाई औपचारिक शिक्षाको कस्तो स्वरूपमा अंगीकार गरिएको छ, स्वीकार गरिएको छ? नेपाल सरकारको नीति अनुसार अनौपचारिक शिक्षालाई औपचारिक शिक्षाको कुन स्वरूपमा दिएको छ? यसो भनेर क्वेशन सोध्नुहोस्। परिपूरक, प्रतिस्पर्धी होइन। कसैले भन्नु होला फेरि समपूरक। समपूरक पनि होइन, परिपूरक। औपचारिक शिक्षाले पूरा गर्न नसकेको, औपचारिक शिक्षाले समेट्न नसकेको, औपचारिक शिक्षाबाट बाहिरिएका त्यस्ता व्यक्ति, त्यस्ता पाठ्यक्रम, त्यस्ता सामग्रीहरू समेटेर अनौपचारिक शिक्षाले, औपचारिक शिक्षाले छोडेका, छाडेका, छुटेका, नसमेटेका कुराहरू समेटेर शिक्षा दिने भएकोले यसलाई परिपूरक भनिन्छ। अरु होइन, नीतिमै लेखेको छ, तपाईहरुले राम्रोसँग हेर्नु हो। त्यही भएर परिपूरक सम्बन्ध हो नम्बर 1। त्यसो भने अनौपचारिक शिक्षा सेकेन्ड चान्स अफ लर्निङ पनि हो, सेकेन्ड चान्स अफ स्कुलिङ पनि हो, सेकेन्ड चान्स अफ स्कुलिङ। विद्यालय शिक्षामा दोस्रो अवसर। फेरि सर यो के भनेको भन्नु होला? विद्यालय शिक्षामा दोस्रो अवसरै हो अनौपचारिक शिक्षा भने। कसरी भन्नु होला? पहिलो अवसर कहिले आउँछ? जब तपाईँ 5 वर्ष पुरा गर्नुहुन्छ। 5 वर्ष पुरा गरेपछि तपाईँ जानुपर्ने ठाउँ कहाँ? कक्षा 1 मा। तर त्यति बेला तपाईको घर नजिकै स्कुल थिएन। स्कुल भए पनि बाबुआमाले पढाएनन्। स्कुल भए पनि बिचमा खोला थियो, पुल थिएन, स्कुल जान सकिएन। यी विभिन्न कारणले तपाईँ 5 वर्ष उमेर पुग्दा पनि विद्यालय जान पाउनु भएन।
पढ्न पाउनु भएन। जब तपाईँ 22, 25, 26, 30, 40 वर्ष पुग्नुभयो त्यसपछि तपाईँलाई पढ्नु पर्ने रहेछ है भन्ने ज्ञान तपाईँलाई आयो। है मैले त गल्ती गरेछु, अब त पढ्नुपर्छ, मैले नपढेर धेरै ठुलो गल्ती गरेँ, पढ्नुपर्छ भन्ने जति बेला तपाईँलाई चेत आउँछ अनि पढ्न जानुहुन्छ। पढ्न त जानुभयो, कति बेला तपाईँको उमेर पछि गइसकेछ। अब त्यो चाहिँ के भयो तपाईँको लागि दोस्रो अवसर भयो। पहिलो अवसर तपाईँलाई 5 वर्ष पुग्दैखेरि आएको थियो, त्यो गुमो, तर दोस्रो अवसर आयो। अब त्यहाँ तपाईँ पढ्नुहुन्छ, त्यसपछि फेरि विद्यालयमा फर्किनुहुन्छ। उदाहरणको लागि कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रम 3 वर्षमा सक्ने एफएसपी छ। कक्षा 6, 7, 8 को 3 वर्षे पाठ्यक्रम 2 वर्षमा सक्ने छ। कक्षा 9 र 10 को पाठ्यक्रम 1 वर्षमा सक्ने छ। त्यो सकेपछि आउने फेरि कहाँ त विद्यालय शिक्षा नै हो नि। त्यही भएर अनौपचारिक शिक्षालाई नेपालको सन्दर्भमा सेकेन्ड चान्स अफ स्कुलिङ पनि भनिन्छ है। विद्यालय शिक्षामा दोस्रो अवसर। मैले यति भनिसकेपछि यसमा मैले धेरै भन्नुपर्ने छैन। त्यही भएर आवश्यकतामुखी यी सबै कुराहरू छन्। अनौपचारिक शिक्षालाई पद्धतिको रूपमा स्वीकार गर्नलाई पाउलो फ्रेरे, इभान इलिस, रेमर जस्ता विद्वानहरूको नाइले काम गरेको छ। त्यही भएर यो अनौपचारिक शिक्षालाई जन्माइयो। त्यसलाई औपचारिक शिक्षाको परिपूरकको रूपमा स्वीकार गर्यो। त्यही भएर यो चलिराखेको छ। त्यसो भने यो चाहिँ के हुन्छ त, एकनासले चल्दैन, समय सन्दर्भ अनुसार चल्छ, एकनासले चल्दैन। अब यसले खास सिकाइ आवश्यकता पूर्ति गर्न सघाउने हो, समस्या समाधान गर्न सघाउने। अब तपाईलाई जाँचमा सोध्ने अर्को प्रश्न के हो भने मानिसका तत्कालीन समस्या समाधान गर्न सघाउने शिक्षा पद्धति कुन हो? तत्कालका समस्या समाधान गर्न सघाउने शिक्षा पद्धति कुन हो त? औपचारिक कमा औपचारिक, खमा अनौपचारिक, गमा अनियमित। कुन भन्ने त तपाईहरुले आफ्नो हिसाबले भन्नु होला। तर यसमा चाहिँ के हो भने अनियमित शिक्षा। जति बेला तपाईलाई समस्या पर्छ तत्काल त्यसको समाधान खोज्न तपाई लाग्नुहुन्छ, त्यो अनियमितमा हो। औपचारिकले दीर्घकालीन समस्यालाई चाहिँ समाधान गर्न खोज्छ। त्यसो हो भने अल्पकालीन समस्या चाहिँ अनौपचारिक शिक्षाले समाधान गर्न सघाउँछ। उदाहरणको लागि तपाईलाई लेखपढ गर्न कहीँ यसो जानुभयो बैठकमा, हाजिर गर्न आएन, ल्याप्चे ल्याउनुस् न भन्दा ल्याप्चे लाउनु पर्दा लाज भयो। अब कहाँ हुने त? क ख सिक्न आउने। यो अल्पकालीन समस्या समाधान गर्न। तर अनियमित शिक्षाले तत्काल समस्या समाधानको बाटो खोज्छ। औपचारिकले दीर्घकाल, अनौपचारिकले अल्पकाल र अनियमित शिक्षाले तत्कालका समस्याहरू समाधान गर्न सघाउँछ। त्यही भएर यो कुराहरू छ। अब औपचारिकमा प्रवेश गर्ने माध्यमको रूपमा पनि अनौपचारिक शिक्षालाई लिइन्छ। त्यही भएर हेर्नुहोस् है, तपाईहरुले यहाँ धेरै कुराहरू भनेछ। डी स्कुलिङ सोसाइटी भन्ने मान्छे इभान इलिच, द स्कुल इज डेड भन्ने रेमर, पेडागोजी अफ द अप्रेस्ड पाउलो फ्रेरे, अनि त्यसपछि औपचारिक शिक्षामा प्रवेशको पथमा भनेर कुम्सले भने। यी सबै कुराले गर्दाखेरि अनौपचारिक शिक्षालाई मलजल पुगेको। यसले अनौपचारिक शिक्षालाई एउटा पद्धतिको रूपमा स्वीकार गर्न बाध्य गराएको। विशेष गरी पाउलो फ्रेरे, ब्राजिलियन, उनले ल्याएको जुन साक्षरताको अवधारणा छ, त्यो अवधारणाले धेरै धेरै विश्वका मान्छेहरू साक्षर बने। मान्छे जति साक्षर हुँदै गयो चेतना स्तर बढ्दै गयो र त्यसले धेरै कुराहरूमा परिवर्तन ल्यायो। नेपालमा पनि प्रशस्त उदाहरण छ, यसमा हामीलाई केही छैन। अब तपाईलाई अघि पनि मैले भने अनुभव केन्द्रित शिक्षा पद्धति कुन हो?
अरिक अथवा अनियमित नाम एउटै हो है। अरीतिक भनेको रीति नभएको, अनियमित भएको नियम नबसेको। यसको कुनै उद्देश्य हुँदैन, कुनै पाठ्यक्रम हुँदैन, कुनै म सिक्छु भन्ने पूर्व योजना पनि हुँदैन। अकस्मात नै सिकिन्छ, अनुभवबाट सिकिन्छ। विशुद्ध लर्निङ बाई डुइङ। विशुद्ध। तपाईलाई सोध्ने अर्को प्रश्न हुन सक्छ, फर्स्ट ह्यान्ड नलेज कुन शिक्षा पद्धतिसँग सम्बन्धित छ? फर्स्ट ह्यान्ड नलेज त्यो भने के? तपाईले कहीँ कसैले सिकाएको छैन, पढेको छैन, केही गरेको छैन, तर तपाईँ आफैले प्रतिपादन गरेको तपाईको ज्ञान, सिप, धारणा, त्यो भनेको फर्स्ट ह्यान्ड नलेज। जीवन पर्यन्त सिकिराख्ने, जहिलेसम्म जीवित हुन्छ तहिलेसम्म सिकिराख्ने, यो पूर्णतः अनुभवमा आधारित हुन्छ। व्यक्तिको रुचि, सन्तुष्टि, तत्कालीन समस्या समाधान गर्ने हुन्छ। समय नियम केही पनि हुँदैन, हिँड्दा हिँड्दै, खाँदा खाँदै, काम गर्दा गर्दै सिकिन्छ। त्यस्तो खालको। त्यही भएर यसमा भर्ना हुने, पास हुने, फेल हुने यसमा केही पनि हुँदैन, केही पनि हुँदैन। सिक्नुसँग सरोकार, सिके भयो। उदाहरणको लागि तपाईलाई मोबाइल चलाउन कसले सिकायो? एसएमएस गर्न कसले सिकायो? तपाईले मोबाइल अहिले जे क्रियाकलापहरू गर्दै हुनुहुन्छ, कुन स्कुलमा पढ्नुभयो, कहीँ तालिम लिनुभयो र त्यो कसरी सिक्नुभयो? तपाईलाई तत्काल आवश्यक पर्यो, कसैलाई सोध्नुभयो, सिक्नुभयो, कोही आफै गरेर सिक्नुभयो। त्यो सबै कुन शिक्षा हो? अनियमित शिक्षा। अनियमित। अब त्यसो भने यहाँ हेरौँ के हुँदो रहेछ यिनीहरूको बिचमा। उद्देश्य हेर्ने हो भने औपचारिक शिक्षामा पूर्व उद्देश्य निर्धारित नै गर्छन्, पूर्व निर्धारित हुन्छ, राज्यले निर्धारण गर्छ। दोस्रो औपचारिक पनि निश्चित हुन्छ, तर सिकारुलाई केन्द्रमा राखेर उद्देश्य निर्धारण गरिन्छ। औपचारिकमा राज्यको आवश्यकतालाई केन्द्रमा राखेर उद्देश्य निर्धारण गर्छ। अनैतिकमा उद्देश्य त हुन्छ तर आकस्मिक, तत्काल। अब अर्को छ यहाँ योजनाको कुरा गर्ने। योजना औपचारिकमा पनि हुन्छ, अनौपचारिकमा पनि हुन्छ, तर अनियमितमा योजना पनि हुँदैन, संरचना पनि हुँदैन, उमेरको बन्धन पनि हुँदैन, समय सीमा पनि हुँदैन, पाठ्यक्रम पनि हुँदैन, पूर्व निश्चित विषय वस्तु पनि हुँदैनन्, तत्कालीन समस्या समाधान गर्न शिक्षक जो कोही हुन सक्छ, छोराछोरी पनि शिक्षक हुन सक्छ, साथी पनि शिक्षक हुन सक्छ। अनियमित। तर औपचारिक र अनौपचारिकमा त्यस्तो हुँदैन। हेर्नुहोस् है, उमेर, तह, संरचना यी सबै निश्चित गरिएको हुन्छ औपचारिकमा। पूर्व निश्चित पाठ्यक्रम हुन्छ, त्यसैका विषयवस्तुहरू हुन्छन्, सैद्धान्तिक हुन्छ, यहाँनिर कठोर हुन्छ, कक्षा कोठामा गएर पढ्नु पर्यो, विद्यालयमा जानु पर्यो, अनिवार्य हुन्छ, प्रमाणपत्र पाउँछन्, त्यसलाई शैक्षिक योग्यता निर्धारण गर्छ, त्यसैको आधारमा जागिर खाने अथवा अरू करियर छान्ने र त्यहाँनिर सिकाउन प्रयोग गरिने विधि पेडागोजी। हेर्नुहोस् है, त्यहाँ सिकाउने विधि के त? पेडागोजी। यी सबै कता रहेछन्? औपचारिकतिर। त्यसमा अनौपचारिकतिर चाहिँ के त? ती हुन्छन् तर सिपमा आधारित, सिद्धान्तमा होइन। सिप जस्तै मैनबत्ती बनाउने सिप, धागो काट्ने सिप, के बत्ती काट्ने सिप, अचार बनाउने सिप, यस्ता यस्ता सिपहरू दिने काम अनौपचारिकले गर्छ। त्यही भएर औपचारिक शिक्षाले सिद्धान्त सिकाउँछ भने अनौपचारिकले सिप सिकाए। पाठ्यक्रम सामान्य छ, त्यसमा औपचारिकको जस्तो जटिल पाठ्यक्रम छैन। फेरबदल गर्न पनि सजिलै छ, योग्यतामा पनि लचकता छ, खासै त्यस्तो तोकिएको छैन। निर्णयात्मक मूल्याङ्कन भन्दा निर्माणात्मक मूल्याङ्कन नै हावी छ। अर्कोमा निर्णय त्यो छ। उतातिर पढाउन औपचारिक शिक्षा अथवा विद्यालयमा पढाउनलाई पेडागोजी, टिचिङ एप्रोच प्रयोग गरिन्छ, यता एन्ड्रागोजी। पेडागोजी भनेको के? विद्यार्थीको रुचि, क्षमता, मनस्थिति
यी सबै कुरालाई बुझेर गरिने क्रियाकलाप। त्यसो भने एन्ड्रागोजी के त? प्रौढहरूको रुचि, क्षमता, अनुभव, मूलतः अनुभव केन्द्रित शिक्षण हो एन्ड्रागोजी। प्रौढहरूको अनुभवसँग केन्द्रित। त्यसो भने पेडागोजी चाहिँ केसँग त? बालबालिकाको मनोविज्ञान। यी कुराहरू फरक छ। अब मैले यति भनिसकेपछि यी तीनटै स्वरूपले एउटै कुरा के भन्न सकिन्छ भने शिक्षाको पहुँचलाई यिनीहरूले बढाएका छन्। अब यहाँनिर हेर्दाखेरि शिक्षा मूलतः औपचारिक र अनौपचारिक पद्धतिबाट दिने गरिन्छ, प्रदान गरिन्छ। यिनीहरूको ढाँचा छ, तर अनियमित यिनीहरूको ढाँचा चाहिँ छैन। तपाईले हात उठाउनु भयो। तपाईँ साथी 1 मिनट है, मेरो यो ल्यापटपमा मैले पावर जोड्छु। अब हामीहरूले यहाँसम्म त हामीहरूलाई त्यति कोही साथीहरूले बुझ्नु नै भयो होला, यसमा त केही छैन। अब अनौपचारिक शिक्षाको थालनी कहिलेदेखि भयो भन्ने नेपालको कुरो हो। नेपालमा चाहिँ 2004 सालदेखि हो है साथी हो, यसमा चिन्ता नगर्नुहोस्। यो आधार स्कुल ल तपाईको लक्ष्मी ओलीजी तपाईले भनेको ठिकै हो। 2004 सालदेखि नेपालमा अनौपचारिक शिक्षाको सुरुवात गरियो। मूलतः नेपालमा 2004 सालमा आइसकेपछि आधार विद्यालय सञ्चालन गरियो। र त्यो आधार विद्यालयको एउटा जिम्मेवारी के पनि हो भने प्रौढहरू चाहिँ साक्षर गर्नुपर्ने। एउटा आधार विद्यालयले 5 वटा कक्षा चलाउनु पर्ने प्रावधान थियो। तपाईहरुले इतिहास पढ्नु भयो होला नि त शिक्षाको, त्यति बेला त पढ्नु भएको होला। अनि त्यसो गर्दाखेरि विद्यार्थीहरूलाई पनि एउटा विद्यार्थीले 12 जना मान्छेलाई साक्षर गर्नुपर्छ, त्यो मोडलमा चलाएको थियो के। त्यो भएर नेपालमा प्रौढ शिक्षा चलेको मितिदेखि नै अनौपचारिक शिक्षा चलेको भन्ने गरिन्छ। अब त्यो भन्दा अगाडिसम्म निजी स्तरमा चलेका गुरुकुल तिनीहरूलाई औपचारिक भन्न मानिएन, त्यो के अरे अनौपचारिक पनि भन्न सकिएन। अनौपचारिक हुनलाई पनि विधि विधान नियम त चाहिन्छ नि, मात्रै लचकता त फरक हो नि, त्यत्रो विधि तात्विक फरक त छैन नि। अनौपचारिक शिक्षाले पनि त प्रमाणपत्र दिन्छ नि, औपचारिकले मात्रै दिने हो र? अनौपचारिकबाट पढेकाले चाहिँ शैक्षिक योग्यता बढाउँदैनन् र? बढाउँछन्, तर त्यहाँ लचकता छ, यति मात्रै हो। अब यसरी हेर्दाखेरि हामीहरूले के थाहा पाउनु पर्यो भने शिक्षा प्रदान गर्नेमा औपचारिक र अनौपचारिक दुईटा मात्रै आउँदो रहेछ। अनियमितको पढाइ हुँदो रहेछ। अब यहाँ अलिकति हेरौँ शिक्षा प्रदान गर्ने तरिका के छन् त। पहिला हामीले अलिकति हेरौँ, नेपालमा हेर्ने भने दुईटा चलन छ। सामान्यतया एउटा कक्षा शिक्षण पद्धति छ, नेपालले अवलम्बन गरेको यही हो। नेपालले अवलम्बन गरेको कक्षा सञ्चालनको पद्धति अथवा शिक्षा प्रदान गर्ने पद्धति कुन हो त? कक्षा शिक्षण। यसमा के गरिन्छ? पहिला शिक्षक आउँछ कक्षामा, उसले पाठ्यक्रममा भएको जे कुरा पढाउनु पर्ने उसले पढाउँछ। त्यसपछि उसले पढाइसकेपछि अन्तिममा ए नानी बाबु
यो फलानु भनेको के हो भनेर उसले मूल्याङ्कनका 2-4 वटा प्रश्न सोध्छन्। त्यसपछि विद्यार्थीले ल भोलि यो काम गरेर ल्याऊ भनेर छोड्छ। त्यति नै हो नि। त्यसलाई कक्षा शिक्षण पद्धति भनिन्छ। यो पद्धति भनेको पुरानो हो, त्यत्रो प्रभावकारी छैन। त्यसो भने आजको दिनमा चाहिँ कस्तो पद्धति अवलम्बन गर्नु पर्ला? विश्वमा अहिले धेरै देशहरूले अवलम्बन गरेको शिक्षा प्रदान गर्ने पद्धतिमा फ्लिप्ड क्लासरुम मोडल लिएको छ। FLIPPED क्लासरुम मोडल। यसमा के फरक छ त? परम्परागत पद्धति र कक्षा शिक्षण पद्धति र फ्लिप्ड क्लासरुम मोडलमा के फरक छ? यसमा के गरिन्छ भने भोलि पढाइ हुने पाठ विद्यार्थीलाई आजै गृह कार्यको रूपमा दिइन्छ, यानी कि सबभन्दा पहिला गृह कार्य दिइन्छ। अनि विद्यार्थीले घरमा पढ्छ, त्यो पाठमा उसले गर्नुपर्ने गृह कार्य के हो त्यो गर्छ, अनि ऊ कक्षामा आउँछ। हेर्नुहोस् है, पहिला यहाँनिर चित्रमा देखाएको छ। सबभन्दा पहिला गृह कार्य गर्छ, अनि कक्षामा आउँछ र उसले सिकेका कुरा पनि भन्छ, नबुझेका कुरा पनि गर्छ। त्यसपछि शिक्षकले विद्यार्थीले नबुझेका कुरामा केन्द्रित भएर शिक्षण गर्छ र अन्तिममा विद्यार्थीले सिके कि सिकेनन् भन्ने कुराको सुनिश्चितता गर्छ। त्यसलाई मूल्याङ्कन भन्छ। त्यही हो फरक। हामी कहाँ के रहेछ? पहिला शिक्षकले पढाउने अनि विद्यार्थीले पढ्ने, त्यो चाहिँ कक्षा शिक्षण पद्धति हो। अर्को फ्लिप्ड मोडल भनेको चाहिँ के रहेछ? पहिला विद्यार्थीले पढ्ने अनि शिक्षकले पढाउने। यो पछिल्लो फ्लिप्ड मोडल क्लासरुम मोडल अहिले एकदमै प्रभावकारी मानिएको छ। त्यही भएर म पनि तपाईहरुलाई भने के हो भने भोलि पढ्ने तपाईहरु पढेर आउनुस्, अगाडि नै पढेर आउनुस्। नबुझेका कुरा सोध्ने कम्तीमा तपाईलाई मौका हुन्छ। तपाईले नबुझिकिन एकैचोटी के सोध्ने त? पढेकै छैन भने त के बुझिदैन नबुझ्दैन, तटस्थ कार्य हो नि। त्यो भएकोले गर्दाखेरि यो कुराहरू हामीले हेर्नुपर्छ। नवराजी तपाईले के सोध्न खोज्नु भएको? हात उठाएको उठाइ गर्नुभयो। ल भन्नुस् त नवराजी तपाईले के सोध्न खोज्नुभयो? नवराजी तपाईले के सोध्नु? हजुर सर, यो अनौपचारिक शिक्षाको विकास कुन देशबाट भएको हो? अनि यो अनौपचारिक शिक्षा भनेको के फरक छ यसमा बताइदिनु हुन्छ? मैले तपाईले भनेको कुरा प्रष्ट सुनिन, तपाईको भोइस ब्रोकन छ। हजुर, अनौपचारिक शिक्षाको विकास कुन देशबाट भएको सर, हैन? यो अनौपचारिक शिक्षा र फरक छ सर, यसको बताइदिनु न। धन्यवाद साथी। यो अनौपचारिक शिक्षाको विकास ठ्याक्कै यो देशबाट भयो भने त्यस्तो फिगर आउट छैन। त्यस्तो फिगर आउट गर्न मिल्दैन। कारण के छ भने ब्राजिलमा पाउलो फ्रेरे भन्ने मान्छेले पेडागोजी अफ द अप्रेस्ड र उनले के भन्यो भने शिक्षामा सबै मान्छेको समान पहुँच हुनुपर्छ है। विद्यालय शिक्षामा समान पहुँच भएन। विद्यालय शिक्षा हुने खाने धनी मान्छेहरूको लागि मात्रै भयो, गरिब गुरुबाको लागि भएन। त्यही भएर शिक्षा समान भएन भनेर उनले वकालत गरे। अब त्यसपछि यता तान्जानियामा त्यहाँका नियरर भन्ने नेताजीले कार्यमूलक साक्षरता मध्ये ब्राजिलियन फिलोसफीलाई कार्यान्वयन गरे सुरुमा। तर उनीहरूले गर्दाखेरि त्यहाँनिर कुनै सिस्टम बसेन। त्यसैले कुनै देशले जस्तो नेपालकै कुरा गर्ने हो भने एक थरी मान्यता के छ भने पहिला चलेका गुरुकुल, ती संस्कृत पाठशालाहरू तिनीहरू थिए नि, ती त अनौपचारिक मोडलबाट चलेका थिए नि। त्यसलाई किन अनौपचारिक नमान्ने भन्ने बहस अहिले पनि छ। यो स्थिति रहेको भएर अनौपचारिक शिक्षाको फलानु देशबाट थालनी भयो भन्ने आधिकारिकता छैन है साथी। भन्नलाई कतिले दूत शिक्षाको सुरुवात बेलायतबाट भयो, त्यही भएर अनौपचारिक शिक्षा बेलायतबाट भयो भन्ने पनि छ। नभएका होइन। अनमुट गरेर कुरा गर्नु न साथीहरु।
कसैले नालन्दा विश्वविद्यालय अनौपचारिक विश्वविद्यालय हो, त्यो चाहिँ पूर्वीय दर्शनको पुरानो विद्यालय पनि हो भन्ने गरिरहेको छ। सबैको तर्क छन्, तर आधिकारिकता नभएकोले यही देश पहिलो हो भन्ने छैन है। तपाईँको कुरा मैले यति भने। ल अब हामी फेरि उसमा जान्छौँ र म तपाईँहरू साथीहरूलाई के अनुरोध गर्छु भने यहाँ धेरैजना साथीहरूको नाम देख्दिनँ। तपाईँलाई यो के मोबाइलका यत्रा नाम राखेर तपाईँहरूले नगर्नुहोस्। तपाईँहरूको नाम यहाँबाट हटाइन्छ, तपाईँले पैसा तिरेर पनि हटाइन्छ। तपाईँहरू सबैले आफ्नो सही लेख्नुहोस् र यहाँ प्रस्तुत हुनुहोस्। तपाईँहरू सुन्नुहोस् है, आफ्नो नाम लेख्नु भएको छैन। आजलाई मैले के गर्छु, भोलिदेखिको क्लासमा जसको नाम यहाँ हुँदैन त्यो साथीलाई मैले यहाँबाट रिमुभ गर्छु, ब्लक गर्छु। त्यसपछि तपाईँले पैसा तिरेर पनि यहाँ जोइन हुन पाउनुहुन्न। त्यति गाह्रो छ, तपाईँले हलुका रूपमा नलिनु होला। तपाईँको नाम त छ नि, तपाईँले नाम लेख्दा के जान्छ यार? तपाईँ नाम पनि भन्न नसक्ने के हो? तपाईँलाई नाम भन्न गाह्रो हुन्छ? तपाईँ पढ्न आउने यत्रो शिक्षित मान्छे, तपाईँको नाम त्यहाँ राख्दा के बिग्रिन्छ? तपाईँको नामै भन्न नहुने त्यत्रो अपराध हुन्छ हामीले भन्दा? त्यस्तो हुँदैन एकदम सर। भोलिदेखि जसको यहाँ नाम हुँदैन अरू कुनै पनि माध्यमबाट जोडिनुहुन्छ मैले ब्लक गर्छु। माधव सरले गरेर हुँदैन। ठीक हो सर, मैले गरिदिन्छु। मैले तपाईँले पैसा तिर्नु भएन, मेरो त काम होइन हेर्ने। मेरो काम पढाउने हो, म पढाउँछु। तर तपाईँको नाम भयो भने पढाउँछु, नाम भएन भने पढाउँछु। तपाईँको नाम चाहिन्छ मलाई। अब त्यसपछि हामी अरू सोध्नु भएन। तपाईँहरूलाई कसरी नाम लेख्ने के गर्ने सबै अनलाइनमा त्यहाँ भनेको छ। माधव सरसँग सोध्नु होला अथवा त्यहाँको सेडेपको साथीहरूसँग सोध्नु होला, सबैले सिकाइदिन्छ। तर बिना नाम रियलमी अनि त्यो WX के हो मलाई त म मान्दिनँ। मेरो क्लासमा एउटा पनि विद्यार्थी नाम नलेखिकन आयो भने म इमिडिएट ब्लक गर्छु। यहाँ छुटोस्, तपाईँले पैसा तिरेको होस् नहोस् मलाई मतलब छैन। त्यो कुरामा तपाईँ सचेत हुनुहोस् कुनै पनि हालत। ल रोकाएजी, मैले त्यति भने। तपाईँको आन्सर अब तपाईँले खोजे जस्तो भएन, त्यसमा दुखी नहुनु होला। त्यस्तो क्वेसन सोद्धा पनि सोध्दैन। विश्वमा पहिलो अनौपचारिक शिक्षाको थालनी कहाँ हो भनेर सोध्दैन। कन्ट्रोभर्सी छ, विवादास्पद कुरा यहाँ गर्नु हुँदैन। बेलायत भनेर हुन्छ र त्योसँग आधिकारिकता हुनु पर्यो नि, परेन? त्यतिकै भनिदिने, त्यो भन्न मिलेन। मात्र एउटा कुरा के हो भने अनौपचारिक शिक्षालाई प्रकट गराउनमा चाहिँ पाउलो फ्रेरेको कन्ट्रिब्युसन छ, योगदान छ। इभान इलिचको त्यो डी स्कुलिङ सोसाइटीको कुराहरू छ। रेमरले द स्कुल इज डेड भने यसले विश्वमा एउटा शिक्षाको क्षेत्रमा ठुलो तरङ्ग ल्याएकै हो, कम्पन ल्याएकै हो। त्यही कारणले अनौपचारिक शिक्षालाई मलजल हुँदै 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 ल्याएको। अनौपचारिक शिक्षा र औपचारिक शिक्षाको बिचमा त्यत्रो कहाँ छ रहेछ त? सबैको सिस्टम त एउटै छ, मात्र एउटाले अलिक नयाँ माया गरेर पढाउँदो रहेछ, अर्कोले दया माया गर्दैन, डन्डा लाउँदछ। त्यही त हो। मैले यहाँ तपाईँहरूलाई फ्लिप्ड क्लासरुम मोडलको कुरा गर्दै थिएँ। शिक्षा दिने दुईटा तरिका भयो, एउटा क्लासरुम पद्धति, अर्को फ्लिप्ड क्लासरुम मोडल। फ्लिप्ड क्लासरुम मोडलमा चाहिँ पहिला विद्यार्थीले पढ्ने अनि शिक्षकसँग अन्तर्क्रिया गर्ने र बल्ल अन्तर्क्रिया गरिसकेपछि अनि शिक्षकले पढाउने, अन्तिममा मूल्याङ्कन। कक्षा कोठाको पद्धतिमा के रहेछ त? पहिला शिक्षकले पढाउने, मूल्याङ्कन गर्ने अनि विद्यार्थीलाई गृह कार्य दिने। त्यसो भने फ्लिप्ड मोडल ठिक त्यसको उल्टो, पहिला विद्यार्थीलाई गृह कार्य दिने, विद्यार्थीले गरेर ल्याउने अनि शिक्षकले पढाउने अनि मूल्याङ्कन गर्ने। यो चाहिँ बढी प्रभावकारी मानिँदो रहेछ। अब त्यसो भने अर्को फेरि के छ त? अर्को मोडल हेर्नुहोस् है, समस्यामा आधारित सिकाइ भन्छ, प्रब्लम बेस्ड टिचिङ, शिक्षण डेलिभरी मोडको कुरा गरेको। अब यसमा चाहिँ के हुन्छ त? विद्यार्थीलाई समस्या दिने, उनीहरूलाई गर्न लाउने। समस्या भनेर के? बाबु यो प्रश्न भनेर दिन्छु नि, हामीहरूले सोध्ने गरेका प्रश्न
विद्यार्थीको लागि समस्या हो। ल a + b होल स्क्वायर बराबर के हुन्छ लेखेर देखाऊ भन्नु पनि समस्या दिनु हो। ल नानी बाबु प देखि ज्ञ सम्म लेखेर देखाऊ भन्नु पनि समस्या हो। पहिला विद्यार्थीलाई समस्या दिने र विद्यार्थीबाट त्यसको जवाफ जे आउँछ त्यसमा आधारित भएर जे कुरा सिकेका छन् त्यसलाई त्यही छोड्ने, जे कुरा सिक्न बाँकी छ भन्ने लाग्छ त्यसमा आधारित भएर शिक्षण गर्ने काम के रहेछ, समस्यामा आधारित सिकाइ अर्थात् प्रब्लम बेस्ड सिकाइ। त्यसो भने यसमा शिक्षकको भूमिका के त? सहजीकरण। काम चाहिँ कसले गर्ने? विद्यार्थी स्वयंले। कसरी गर्ने? लर्निङ बाइ डुइङ। त्यो हो समस्यामा आधारित सिकाइ। अर्को छ ब्लेन्डेड सिकाइ। ब्लेन्डेड यो भनेको मिश्रित, मिसाइएको। कस्तो? तपाईँ घरमा पनि पढ्ने, स्कुलमा पनि पढ्ने, आमुन्ने सामुन्ने भएर पनि पढ्ने, अनलाइनमा पनि पढ्ने, अनुहार देखाएर पनि पढ्ने, अनुहार नदेखाएर पनि पढ्ने, अर्थात् आफैले पनि पढ्ने, त्यसपछि शिक्षकको सहायतामा पनि पढ्ने, सो अध्ययन पनि हुने, शिक्षकले पनि सिकाउने। यो दुईटै कुरालाई मिसाएर बनाइएको विधि हो ब्लेन्डेड। अर्को छ कार्यमा आधारित शिक्षण, वर्क बेस्ड टिचिङ। जस्तो कार्यमा आधारित तपाईहरुलाई प्रत्यक्ष काम गर्न दिने। अहिले ब्याचलर सकेपछि कमर्स पढ्ने मान्छे ब्याचलर सकेपछि 6 महिना अन द ट्रेनिङ काम गर्न जान्छ, ओजेटी। एजुकेसन गरेको तपाईले गरेको प्र्याक्टिसमा जानुहुन्छ, त्यो प्र्याक्टिस टिचिङमा जानु पनि कार्यमा आधारित शिक्षण हो। सिटी भिटीबाट सञ्चालन गरिएका डिप्लोमाको कोर्सहरू त्यसैमा आधारित हुन्। त्यही भएर हामीहरूले के बुझ्नु पर्यो भने शिक्षणका पद्धतिहरू परम्परागत रूपमा विश्वमा प्रचलनमा रहेको पपुलर चाहिँ कक्षा शिक्षण पद्धति रहेछ, क्लासरुम बेस्ड टिचिङ। सबभन्दा बढी प्रभावकारी चाहिँ फ्लिप्ड टिचिङ मेथड रहेछ, त्यो मोडल रहेछ, त्यो एप्रोच रहेछ। त्यसपछि अर्को देखिएको चाहिँ प्रब्लम बेस्ड टिचिङ पनि रहेछ। विद्यार्थीलाई पहिला समस्या दिने अनि उनीहरूले काम गर्छन्, शिक्षकले सहजीकरण गर्ने। अर्को रहेछ ब्लेन्डेड, त्यसपछि कार्यमा आधारित। यस्ता खालका शिक्षण पद्धतिहरू छन् है। अब त्यसो हो भने हामीले यति कुरा डेलिभरी अफ टिचिङको कुरा यति के एडुकेसनको कुरा यति गरिसकेपछि अलिकति हामीले यहाँ सम्झिनु पर्ने कुराहरूलाई यसरी यो टेबलमा एउटा चार्ट बनाएर तपाईहरुलाई राखिएको छ। यो तपाईहरुले घोक्ने। उदाहरणको लागि गणित शिक्षाको सुरुवातकर्ता को हुन्? पाइथागोरस। शिक्षामा मनोवैज्ञानिक चिन्तनको सुरुवात गर्ने को हुन्? हर्बर्ट स्पेन्सर। प्राकृतिक शिक्षाको अवधारणा कसले ल्याए? रुसोले। सामाजिक शिक्षाको अवधारणा पेस्टालोजी। समाजवादी शिक्षा कार्ल मार्क्स। यसलाई हामीहरूले के पनि भन्छौँ भन्दाखेरि क्रान्तिकारी। ज्ञान विकासका चरण भनेर अगस्टे कम्टेले भने। प्रश्नोत्तर विधिको सुरुवात कसले गरे? सुकरात। यस्ता कुराहरू छन्। जस्तै नैतिक शिक्षा अरस्तु, डायलेक्टिक सुकरात, प्रदर्शन विधि सिमन ए न्याप, सर्वेक्षण यिनीहरू। यी कुराहरू चाहिँ तपाईहरुले याद गर्नुपर्छ। जाँचमा तपाईहरुलाई जोडा मिलाउनेमा सोध्न सक्छ। एउटा मात्रै त किन सोध्थे यस्तो मौका पाउँदा, 3टा 4वटा राखेर सोधिन्छ। त्यही भएर यो कुराहरू याद गर्नु पर्यो। कतिसम्म भने के अरे यो भन्दा अगाडि हामीले पढ्यौं नि, जस्तो स्कुल इज डेड, पेडागोजी अफ द अप्रेस्ड, यी कुराहरू जस्तै हुन्। त्यही भएर यो कुरा तपाईले सम्झिनु पर्छ। अब यहाँ यो भन्दा बाहिर यसैसँग फेरि अरु जोडिएर के सम्झिने? यो त्रिपिटक भनेर भनेको छ। त्रिपिटिक होइन, त्रिपटक। के त्रिपिटक? यो बुद्ध धर्मको धर्म ग्रन्थ हो, बुद्धिस्ट धर्म ग्रन्थ हो। यसमा 3वटा पिटक छन्, सुक्ति पिटक, अभिधम्म पिटक अनि विनय पिटक। त्यसो भने यो सुक्ति पिटकले के कुरालाई संकेत गर्छ? जोडा मिलाउनेमा सोध्छ तपाईलाई। उपदेश,
अभिधम्म पिटकले केमा बुद्धको विचार अनि विनय पिटकले केमा पालना गर्नुपर्ने नियम भनेको छ। अब त्यसो भने अहिले पढेको चाहिँ औपचारिक अनौपचारिक अनि अनियमित शिक्षाका स्वरूप त्यत्रो पढेको छ अनि क्वेसन चाहिँ यताबाट सोध्छ। त्यसरी नै त सोधिरहेको छु। यता सोधेन भने त यता सोध्नु पर्यो नि फेरि। त्यही भएर यी कुराहरू तपाईँहरूले नोटिस गर्नुपर्छ। त्यस्तै नेपालको पहिलो शिक्षा सचिवको, नेपालको पहिलो महिला प्रधानाध्यापकको, नेपालको पहिलो महिला शिक्षकको, तपाईँलाई पहिलो अङ्ग्रेजी शिक्षक त थाहा छ नि, नेपालको पहिलो हेड टिचरको, यस्ता कुरा त तपाईँको विषयसँग सम्बन्धित नै हुन् साथी। त्यही भएर यो सोच सम्भावना छ, यस्ता कुरा तपाईँहरूले याद गर्नुपर्छ। यस्ता कुराहरू चाहिँ याद गर्नुपर्छ। अब मैले यति भनिसकेपछि हामीहरूले अहिलेसम्म पढेका के हुन् त? शिक्षाका स्वरूप पढ्यौँ, ध्यान दिनुहोस् है। शिक्षाको स्वरूप पढ्यौँ, शिक्षाको अर्थ पढ्यौँ, त्यसका सञ्चालन डेलिभरी पद्धतिहरू पढ्यौँ, शिक्षाका व्यक्तिगत उद्देश्य पढ्यौँ, त्यसका राष्ट्रिय उद्देश्यहरू पढ्यौँ, सामाजिक उद्देश्यहरू पढ्यौँ, व्यक्तिगत कार्य हेरौँ, सामाजिक कार्य हेरौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक यी काम पनि हेरौँ। त्यसो हो भने यत्रो बद्देबाट सोध्ने एकदम गोल्ड चाहिँ के त? शिक्षाको शाब्दिक अर्थ नम्बर 1 मा पनि एडुकेयर एडुसियर त्यो। त्यसपछि व्यक्तिगत कार्य, अन्तर्राष्ट्रिय कार्य या राष्ट्रिय कार्य, यिनै कार्यहरूबाट। तेस्रोमा के सोध्छ? परिभाषा के? पहिले मैले देखाएको छ नि त्यस्ता, जस्तो डी स्कुलिङ सोसाइटी, द स्कुल इज डेड, यस्ता कुरा सोध्छ। अब नचुक्किनु होला ल। अब यो युनिटमा तपाईहरुलाई कसैलाई अहिले पढेकोमा केही कन्फ्युजन छ भने यो बारेमा हामी बढीमा 5 मिनेट छलफल गर्छौं, त्यसपछि फेरि अर्कोमा हामी प्रवेश गर्छौं। कसैलाई केही सोध्नु छ? सर यो अनियमितको बारेमा केही भन्दैन सर? अनौपचारिक र अनियमित भन्ने बित्तिकै सुन्नुस् है, अनियमित भनेको चाहिँ नि नियम नभएको, नियमसँग नचल्ने, कुनै पनि नियम नबाँधिएको स्वतन्त्र रूपमा सिक्ने कुरा हो। म सिक्छु भनेर सिक्ने होइन। तपाई हिँड्दा हिँड्दै, खेल्दा खेल्दै, काम गर्दा गर्दै अटोमेटिक सिकिने कुराहरू। कहिलेकाहीँ तपाईको लागि तत्काल समस्या पर्यो, त्यो समस्या समाधान गर्नलाई तपाईले काम गर्दा गर्दै सिक्नुहुन्छ। त्यस्तो खालको अनियमित शिक्षा। सर भन्नुस् न। यो जनशक्ति उत्पादनको विकास गर्ने कार्य राष्ट्रिय कार्य र सामाजिक कार्य दुईटैमा पर्छ सर? दुईटैमा पर्छ। त्यही भएर सामाजिक कार्य पनि हो, राष्ट्रिय कार्य पनि हो, तर अन्तर्राष्ट्रिय कार्य चाहिँ होइन नि सर। जनशक्तिको आदान प्रदान चाहिँ सुन्नुस् न, यहाँ तपाईले सोधेको राम्रो कुरा सोध्नुभयो। जनशक्ति उत्पादन गर्ने सामाजिक काम पनि हो, राष्ट्रिय काम पनि हो। जनशक्तिको आदान प्रदान लिने दिने काम चाहिँ अन्तर्राष्ट्रिय हो। तपाईहरुले गर्नु भएन। अब हामी अर्कोमा प्रवेश गरौँ है त। हुन्छ सर, के अझै के सोध्नु छ? तपाईहरु हेलो सर, तपाईहरु आज हिजो पाठहरु घरमा हेर्नुस्, तपाईलाई कन्फ्युजन लाग्दैन पनि सोध्न पाउनु, त्यसमा समस्या छैन। तर सोध्नलाई हजुर सर, विशिष्ट शिक्षाको बारेमा अलिकति भनिदिनुस् न सर। के को? विशिष्ट शिक्षा क्या हो? विशिष्ट शिक्षा भनेको यहाँ समाज शिक्षा र विशिष्ट शिक्षा हुँदो रहेछ सर। अनि त्यो विशिष्ट शिक्षा भनेको कस्तो किसिमको हुँदो रहेछ अलिकति भनिदिनु। मलाई थाहा भएन सर, विशिष्ट शिक्षा भनेको यो पाठ्यक्रममा नै छैन। यहाँ शिक्षा
सामान्य शिक्षा विशिष्ट शिक्षा अब कहाँबाट कसले कहाँ कुन शब्द जन्मायो त्यो मलाई थाहा छैन। थाहा नभएको कुरो मैले के बोल्ने। शिक्षा पनि सामान्य र विशिष्ट हुँदो रहेछ। फेरि मलाई सिकाइदिनुहोस् न के रहेछ। विशेष शिक्षा हुन्छ। विशेष एकछिन सर यहाँ सामान्य शिक्षा र विशेष शिक्षा हुन्छ। विशिष्ट लक्ष्य र उद्देश्य प्राप्त गर्ने भनेर भनिरहेछ हैन। अब त्यही अब नयाँ कुरा आयो त्यही भएर सरसँग सोधेको नि। तपाईँ त्यसको फन्दामा नलाग्नुस्, त्यो गलत कुरा नपढ्नुस्। तपाईलाई औपचारिक, अनौपचारिक, अनियमित यति 3टा शिक्षाका स्वरूप हुन्। त्यसको ग्यारेन्टी मैले भने। जोसुकैलाई सोध्नुस्, जहाँसुकै जेसुकै पढ्नुस्, त्यही 3टा हो। जाँचमा त्यही 3टाको फेरीमा बसेर क्वेसन सोध्छु। तपाईलाई यहाँबाट सोध्न सक्ने सम्भावित क्वेसन मैले झन्डै 20 वटा भन्दा बढी तपाईहरुलाई भनिसकेको छु। 20 वटा भन्दा बढी। कतिले नोटिस गर्नुभयो, कतिले गर्नु भएन, त्यो तपाईको कुरा हो। तर ख्याल गर्नुस्, तपाई ती विशिष्ट, ती विशेष ती कुरा होइन। विशेष शिक्षा भनेको त अनौपचारिक शिक्षाबाट आउने शिक्षा हो। विशेष अनौपचारिक अन्धा अपाङ्गलाई दिने शिक्षा विशेष। समानुपातिक शिक्षा अर्कै हो। यी कुरा त हामी पछि पढ्छौँ। अहिले हामी मूल स्ट्रक्चरमा छौँ, मूल यसको रूपमा छौँ। तपाईले कहाँबाट विशिष्ट र सामान्य कुरा गर्नुभयो मलाई थाहा छैन। त्यसको जेस प्रचलनमा छैन। जनशक्ति उत्पादनलाई मुख्य प्रणाली बनाउने औपचारिक शिक्षा हो सर? होइन त। नभए तपाईँ किन कक्षा 1, कक्षा 2, 3, 4 गर्दै पढ्नुहुन्छ? शैक्षिक योग्यता नभए त तपाईले काहीँ केही गर्नै पाउनुहुन्न नि। होइन, तपाईँ 5 वर्षको हुँदैमा तपाईँ अनौपचारिक शिक्षामा गएर पढ्न पाउनुहुन्छ र? पाउनुहुन्न नि त। सजिलो कहाँ छ र त्यहाँ? त्यस्तो छैन। संस्कृति, मौलिकता, ज्ञान, विज्ञानहरूको हस्तान्तरण पनि सांस्कृतिक र परम्पराको संरक्षण गर्ने कार्य चाहिँ शिक्षाको कुन कार्य अन्तर्गत पर्छ सर? अघि सामाजिक कार्य भनेको होइन। सामाजिक भित्र एउटा संरचनात्मक कार्य भनौँ, अर्को क्रान्तिकारी कार्य पनि पढ्यौँ नि। ज्ञानको हस्तान्तरण सामाजिक कार्य भन्छ। हजुर, तपाईहरुको धेरैको साउन्ड इको भयो, मैले सुनिन है। मैले तपाईहरुको कुरा सुनिन। संस्कृति, ज्ञान, विज्ञान र ज्ञानको हस्तान्तरण भन्ने कार्य कुन कार्य अन्तर्गत भयो सर? त्यो त संरक्षण नै हो नि त। संरचनात्मक काम, सामाजिक काम भएन त। तपाईको पिताजीले जे काम गर्नु भएको थियो, छोराले त्यही काम गर्नु हस्तान्तरण हो, संरक्षण हो। तपाईको पुर्खाले जे काम गरेको थियो, अहिलेको सन्ततिले त्यही काम गर्नु संरक्षण हो, हस्तान्तरण हो। दुईटै हो नि त। सामाजिक काम। औपचारिक शिक्षालाई उता संकुचित अर्थमा पनि जोड्न सकिन्छ सर? संकुचित शिक्षा भनेकै त औपचारिक हो नि त। अस्ति हिजो हामीले त्यही पढेको होइन? विद्यालयले दिने जति सबै शिक्षा हो संकुचित हो। विश्वविद्यालयमा पढाइ हुने संकुचित हो। हिजो त्यत्रो पढेको तपाईको क्लास थिएन क्या? अनौपचारिक शिक्षामा प्रमाणपत्र दिइन्छ, तर कुन आधारमा रहेर प्रमाणपत्र? कुनमा? अनौपचारिक शिक्षामा तपाईलाई औपचारिक शिक्षाले चाहिँ कुन आधारमा दिन्छ मलाई बताउनुस् त। औपचारिक शिक्षाले चाहिँ कुन आधारमा प्रमाणपत्र दिन्छ त? परीक्षाका आधारमा। अनि अनौपचारिक शिक्षाले चाहिँ परीक्षा लिँदैन त? परीक्षा भनेको त मूल्याङ्कन हो नि त। लिन्छ सर, लिन्छ। अनौपचारिक शिक्षामा नि मूल्याङ्कन हुन्छ नि त। त्यही मूल्याङ्कनकै आधारमा दिने होइन र? त्यस्तो के पाए त्यही चाहिँ कुरा नसोध्नुहोस् न। तपाईहरुलाई एक्जाममा सोध्न सक्ने कुराहरू सोध्नुहोस्, अनि तपाईहरुले ठ्याक्कै नबुझेको कुराहरू सोध्नुहोस्। त्यो आधार भनेको होइन। बरु तपाईले के बुझ्नु पर्यो भने अनौपचारिकमा पढ्ने, प्रौढ साक्षरता कक्षामा पढ्ने मान्छेको पनि एक्जाम हुन्छ क्या साथी? तिनीहरूको पनि मूल्याङ्कन हुन्छ। त्यो मूल्याङ्कनको आधारमा जो मान्छेले सर्टेन क्राइटेरिया पुरा गर्छ त्यसलाई पो प्रमाणपत्र दिइन्छ त।
सबैलाई दिइन्छ र दिँदैन नि त। मात्र मूल्याङ्कन गर्ने कुरा यतातिर लचक होला, हेलो फर्मलमा चाहिँ कठोर होला। सर नमस्ते सर, सुन्नु न, त्यो शिक्षाको राष्ट्रिय उद्देश्य र के अरे त्यो उद्देश्यहरू 13वटा र 12वटा त्यसमा कुन फरक छ सर? त्यो हजुर शिक्षाको जुन उद्देश्यहरू छ नि, राष्ट्रिय उद्देश्य र विद्यालय तहगत उद्देश्यहरू, तिनीहरूमा के फरक छ? के छ भन्नु, मैले तपाईँले कस्तो क्वेसन सोधेको क्या? अनि जुन नेपालले जुन राज्य शिक्षाको जुन राष्ट्रिय उद्देश्य छ नि, ठिकै छ, मैले तपाईँले सोधेको क्वेसन जाँचमा सोध्दैन, 100% सोध्दैन। राष्ट्रिय उद्देश्य र विद्यालय शिक्षाको उद्देश्यमा के फरक छ भने तपाईँलाई जाँचमा कुनै हालतमा सोध्दैन। तर तपाईँले सोध्नु भएको कुरा के हो भने राष्ट्रिय उद्देश्य भन्ने बित्तिकै विद्यालय शिक्षाको सानो उद्देश्य मात्रै होइन, यसभित्र सञ्चालन गरिने सम्पूर्ण शैक्षिक क्रियाकलापहरूको समग्र उद्देश्य हो। त्यो ठुलो हो, त्यसले विश्वविद्यालयको शिक्षा पनि समेट्छ, अनौपचारिक शिक्षाको उद्देश्य पनि समेट्छ, औपचारिक भनेको विद्यालय शिक्षाको पनि समेट्छ। तर विद्यालय शिक्षाको उद्देश्यले विद्यालयका क्रियाकलापहरूको उद्देश्य मात्रै समेट्छ। विद्यालय शिक्षाको जननी माता आमा भनेको शिक्षाको राष्ट्रिय उद्देश्य हो। शिक्षाको राष्ट्रिय उद्देश्यमा आधारित भएर विद्यालय शिक्षाको उद्देश्य निर्धारण गरिन्छ। विद्यालय शिक्षाको उद्देश्यले विद्यालयमा सञ्चालन गरिने पठन पाठन शैक्षणिक क्रियाकलापमा मात्रै केन्द्रित गर्छ। विश्वविद्यालय या उच्च शिक्षाको बारेमा बोल्दैन, अन्य अनौपचारिक शिक्षातिरको कुरा पनि गर्दैन, खुला शिक्षाको बारेको कुरा पनि गर्दैन, कोचिङ क्लासहरू यस्ताको कुरा पनि गर्दैन। तर राष्ट्रिय शिक्षाले त्यो सबै गर्छ। राष्ट्रिय शिक्षा भनेको माउ भयो, विद्यालय शिक्षा भनेको चल्लो भयो। अब कसरी भनौँ, कुरा बुझ्नुभयो कि नै? बुझ्यो सर। डकार सम्मेलनले सन् 2015 सम्मको लागि कार्यक्रमको कुल लागत कति अनुमान गरेको थियो? म्याडम, म तपाईँहरूलाई के अनुरोध गर्छु भने तपाईँले यहाँ के पाठ पढिरहनु पर्छ त्योभन्दा बाहिर गएर म के क्वेसन आन्सर गर्न बसेको मान्छे हो? तपाईँलाई यहाँ जे पाठ पढाएको छ मैले तपाईँलाई यहाँ पढेकाबाट नबुझेका कुरा बोल्नलाई तपाईँलाई अवसर दिएको त। तपाईँसँग सवाल जवाफ गर्न म बसेको होइन म्याम, त्यसरी नसोध्नु होला। हाम्रो कोर्स एक भनेर मात्रै तपाईँ पास हुने हो त म भनिदिइहाल्छु। सोध्नुहोस्, सोधेको सबै क्वेसन भनिदिनु। त्यस्तो होइन, तपाईँले यहाँ पढ्दा नबुझेका भनेको भन्नाले तपाईँलाई मौका दिएको त। तपाईँहरू मैले मौका किन दिनु पर्यो त नि? व्यापक अर्थ भने के अनियमित शिक्षा हो सर? यसरी सुन्नुहोस् है म्याम, व्यापक अर्थ भनेको कस्तो हो भने विद्यालयमा दिइने शिक्षा मात्रै चाहिँ संकुचित हो। सिकाइ भनेको विद्यालय भन्दा बाहिर पनि हुन्छ। ती सबैलाई एकै ठाउँ जोडेर सिक्नु चाहिँ व्यापक अर्थ हो। जस्तै तपाईँ बिहान 10 बजेदेखि 4 बजेसम्म स्कुलमा हुनुहुन्छ, त्यो स्कुलमा सिकेकै ज्ञानले तपाईँको जीवन चल्छ त? चल्दैन होला। तपाईँले घर पनि सिक्नुहुन्छ, साथीभाइसँग बोल्दा पनि सिक्नुहुन्छ, ठुला मान्छेसँग बोली चालीले पनि सिक्नुहुन्छ, त्यो पनि त शिक्षा हो नि। त्यसले पनि त तपाईँको जीवन निर्वाहमा सघाएको हुन्छ नि त। त्यो भएर ती सबैको समष्टि रूप चाहिँ अर्थ हो। त्यहाँनेरि औपचारिक पनि हुन्छ, अनौपचारिक पनि हुन्छ, अनियमित हुन्छ। मोडबाट सिकिने व्यापक अर्थ हो। विद्यालय मात्रै सिकिने कुरा चाहिँ संकुचित अर्थ, अथवा अनौपचारिकमा मात्रै सिकिने पनि संकुचित अर्थ, अथवा अनियमितमा मात्रै सिकिने पनि संकुचित अर्थ हो। यो तीनवटा शिक्षा पद्धति मध्ये कुनै एउटा पद्धतिमा मात्रै केन्द्रित भएर सिकिने शिक्षा चाहिँ संकुचित अर्थ। बुझ्यो? बुझे सर। अनि व्यापक अर्थ तलको मध्ये कुन हो भनेर संकुचित अनौपचारिक भनेर चाहिँ आउँदैन सर क्वेसन? यसरी सोध्दैन म्याम। व्यापक तपाईँलाई के सोध्न सक्छ भने तलका मध्ये कुन शिक्षाको संकुचित अर्थ हो। अब तपाईँलाई त्यहाँ दिन्छ प्रमाणपत्रमुखी शिक्षा,
विद्यालयमा प्रदान गरिने शिक्षा यस्तो यस्तो भनेर सोधिन्छ नि त, हामी झुकिनै पर्दैन। मैले तपाईलाई प्रश्न के भने यो 3वटा धार मध्ये कुनै एउटा धार मात्रै समातेर बस्नु जति चाहिँ त्यो के हो, संकुचित हो। तर तीनटैलाई समेटेर सँगै जानु चाहिँ फेरि के हो, व्यापक है। हजुर सर। अनि सर एउटा मैले यहाँ भेटेको थिएँ बुक पढ्दाखेरि, यो पैठारी मोडल भनेर दिएको रहेछ सर, यो के हो? हजुर, यहाँ जस्तै अनौपचारिक शिक्षालाई यस्तो क्वेसन भेटे सर मैले, अनौपचारिक शिक्षालाई संगठित शैक्षिक पद्धति बनाई पैठारी मोडल बनाउने श्रेय कसलाई जान्छ भन्ने रहेछ सर। पैठारी भनेको के हो सर? पैठारी भनेको आयात। हजुर हजुर। अब आयात कुन देशको कुरो गरेको मलाई थाहा छैन। हजुर, यो आयातको कुरो म जान्दिन। हजुर, शिक्षामा आयात निर्यातको कुरै हुँदैन सर। यस्तो क्वेसन पाएँ, अब क्वेसन मिस्टेक पनि हुन सक्छ नि सर। ल यो यस्ता कुरा नगर्नुस् न, त्यो यस्ता नलाग्नु। हजुर हस् सर, थ्याङ्क यू सर।